को बोझा उठाए लाने चाहिए मुक्ति दाता मानिसको झोला लिएर गरीबको बोझैमा मानिसको झोला लिएर गरीबको बोझैमा हासिल गर्दै भनेथे लखनीले दर्शन पठाए पिताले लखनीले दर्शन पठाए पिताले आए भन्न लागे साँझको बेलामा तारा नहर प्रभु जन्मे दाउदको सहरमा तारा नहर प्रभु जन्मे दाउदको सहरमा कहिले तिम्रो प्रभुलाई कहिले नजरमा कहिले तिम्रो प्रभुलाई हस्केर गर्दै भनिदे संसार सबैलाई मानिसको झोला लिएर गरीबको बोझैमा आकाश हेरेर पात गर्थे सम्रो तारादेखि वर्षले रमाए राजाहरूका राजा जन्मेको पत्ता लगायो राजाहरूका राजा जन्मेको पत्ता लगाए पौराण पितालाई मन्टुले धन्यवाद चढाए आस्केले गर्दै भनिदे अनि यो हामीले सम्पत्ति हामी यो समर्पण गरेर फेरि धन्यवाद भन्नेछौँ।